Hello guys, welcome back to my channel. अनि आजको स्टार्टिङ भिडियोमा चाहिँ एकदमै घाँस बोकेर जानु हुँदो रहेछ. अनि यो जग्गामा चाहिँ मैले अस्तिदेखि हात्तीहरू खोजेको, किनभने यो जग्गामा चाहिँ एकदम कमन हो, आयो एलिफेन्ट जोन पनि भनिन्छ यसलाई होइन. यो जग्गालाई चाहिँ हात्तीहरू भेट्ने चान्सेस एकदमै म्याक्सिमम हुन्छ, त्यही भएर मैले हात्तीहरू भेट्छु होला भनेर आशा राखेको, अहिलेसम्म भेटाएकै छुइनँ हो. अनि हात्ती हेर्नु मन लागिरहेको छ कस्तो हुन्छ भनेर, तर भेटाएको छुइनँ. हाम्रो जो जोहरूले चाहिँ भेटाउनु भएछ अस्ति, तर मैले चाहिँ भेटाएको छुइनँ. अनि यो जग्गातिर पनि भेटिन्छ हात्ती. सो गाइस, हामीले भर्खरै मिनेटले हामीले मिलिट्री एरिया क्रस गऱ्यौँ, त्यसैले गर्दा त्यहाँभित्र भिडियोग्राफी गर्नु एलाउड थिएन. बाहिर त लेखेको थियो नो फोटोग्राफी एलाउड, तर यो त भिडियोग्राफी हो, गर्दिनँ है त्यसरी. हामीले त भिडियोग्राफी गरेको, फोटोग्राफी होइन भनेर गर्नु कस्तो हुन्थ्यो होला. वी आर हेडिङ टुवर्ड्स सुकना रोड. यो चाहिँ सुकना रोड हो, सुकना जाने बाटो. अनि भर्खरै देख्नुभयो त्यो अङ्कल के हो कि. अनि आधी स्पिड 62 छ, जङ्गलको बाटो एकदमै दामी. ज यता साइड सिलगढी जाने, यता तिन धारे जाने भनेर भने हुन्छ. सो गाइस, यो बाटोबाट चाहिँ अब राइट साइड गयौँ भने चाहिँ सिलगढी पुग्छौँ, अनि यो लेफ्ट साइड गयो भने चाहिँ तिन धारे भन्ने जग्गा पुग्छौँ. सरी गाइस, अब स्ट्रङ होइन, त्यो लेफ्ट साइड गयो भने चाहिँ सिलगढी जाने बाटो, अनि यो राइट साइड चाहिँ भर्खरै देख्नु होला दार्जिलिङ मोडपट्टि जाने बाटो यो चाहिँ. अनि हामी जाँदैछौँ कुन चाहिँ जग्गा हो फेरि साह्रो याद भएन, सो डाउँदैन. अनि हेर्दैन हामीले भेट्यौँ पेन्टको लेख पनि हो. अनि प्लेन साइडमा चाहिँ यस्तो स्पिड कुदेको जस्तो लाग्दैन रहेछ क्या, तर बाहिर चाहिँ हावा चाहिँ एकदमै कोचमा हिँड्ने हुन्छ कि. अब उता फेरि बाटो सानो हुन्छ हो हिली एरियामा, त्यसले गर्दा देख्नु होला यहाँदेखि 58 उतै हो, 58 कुदेको आमा रेसिङ कुदेको, रेसिङ गरेको चाहिँ देखिँदैन उता त क्या. उता त फेरि साह्रै स्पिडमा जाँदा साह्रै सिक भयो नि. सो वी आर हेडिङ टुवर्ड्स दार्जिलिङ मोड. अनि यहाँ चाहिँ एकदमै उयो टावर पनि रहेछ, मोबाइल टावर हो कि कुन किसिमको तर आई डोन्ट नो. अनि वी आर हेडिङ टुवर्ड्स दार्जिलिङ मोड, तपाईँहरूलाई देखाउनुको लागि देखाउनु त के देखिराख्नु भएको होला बाम. सो अर्का टुर पनि भनौँ न दार्जिलिङ मोडसम्मको. मेहनत पछि यो अङ्कललाई टल्लो फुटाइदिनु कि क्या हो, हात लागिरहेको छ यता ल सालबारीमा दुई पार हात हो नि. अनि आज गाइस दुईपल्ट भयो, अघि त्यो जङ्गलको बाटो मिलिट्रीहरू मिले, अनि आज गाइस दुईपल्ट भयो एउटा मिलिट्री रोड क्रस गरेर आउँदाखेरि हामी त्यो अङ्क खुट्टा झारेर के गरिदिँदै थियो. अनि यहाँ फेरि अर्को मैली टर्निङहरू झन्डै, अनि यहाँ चाहिँ हन्डा आएको सर्भिस सेन्टर पनि रहेछ. अनि यो कम्प्लेक्स हो कि घर हो कि होटेल हो कि, अब कत्रो ठुलो है यहाँ गाइस. अनि यहाँ चाहिँ सब्जी मन्डी, अनि ऊ माथि हेर्नुहोस् गान्तोक 113 किलोमिटर हुन्छ. अनि
थाल सो लेट्स गेट ब्याक गुवाहाटी चाहिँ कति किलोमिटर चाहिँ हेर्नु पाइनँ अगेस तपाईँहरूले देख्नुभयो मेन प्लेन साइड भनिन्छ नि मेन हाइवेहरूतिर यो खोले जाम लाग्दा क्या साह्रै बढीबाट ट्राफिक हुन्छ अनि गाइस यो सिधा गयो भने चाहिँ चम्पासरी आहिस्ता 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 वाओ भ्युज गाइस भ्यू भ्युज भनिँदो रहेछ सरी भ्युज एकदम फेरि भ्युजहरू हामी हेर्नुहोस् हामी दुईजनासी सिट तिनपल्ट भयो मेरो झन्डै साइकल उडेको डिस्कभर अन्डा अन्डा कम्पेयर सबै दिँदैछ एडेन्जर जस्तो हुन्छ अलिक छेउमै हिँड्नु अझै अझै बास NH55 रोडको नाम सोनादा 60 किलोमिटर यहाँबाट अरू दार्जिलिङको त हेर्नु पाएन अनि गाइस वेदर हेर्नुहोस् बस्छौँ होला हौ ल अहिले खोजिरहेन नि त पानी पर्छ नि पानी पुर्न हालिसक्यो किनभने यो त अघिल्लो होस् त यो त टेम्पल भनिसक्यो यहाँ पर हजुर सो गाइस दिस इज द सेभेन किङडम ल हजुर कोरोनाले गर्दाखेरि अहिले सेभेन किङडम चाहिँ बन्द छ अनि बन्द नै हुनु पऱ्यो यस्तो कोरोना फैलिसक्यो त्यसैले गर्दा अनि सेभेन किङडम यहाँबाट जान्छ गेट अनि यहाँको चाहिँ पानीको ठेगान हुँदैन क्या कहिले पोल्नु छ केही ठेगान हुँदैन त्यसले गर्दाखेरि यहाँ पानी भेट्नु थालिसक्यौँ हामीले रिटर्निङ ब्याक पानीको छिटो हुन थाल्यो बम्पर हो कति छ र है यहाँ पनि फेरि बम्पर उत्तम बम्पर दामी छ फिल्ड भ्यू पनि दामी फिल्ड पनि दामी अनि यो बर्खामा चाहिँ अलिक ज्यादा हुन्छ अरे पानी अनि अहिले चाहिँ पानी नै छैन रहेछ यो जग्गामा चाहिँ अनि अहिले चाहिँ गाडी हुनेको लागि म त्यो सानो जग्गा रहेछ पौडी खेल्दा चाहिँ हुने रहेछ तर यहाँ अलिक कहिले कहिले देखिँदैछ नि रोनितहरू भा यहाँ पौडी खेलिसक्छ नि क्या टक्कै पानीले हामीलाई भेट्यो गाइस अनि अहिले मौसम हेर्नुहोस् मौसम एकदमै बिग्रिसक्यो त्यसैले यो भिडियोको लागि यति नै हो मन पऱ्यो नि लाइक सेयर अनि सबैभन्दा ठुलो सब्सक्राइब फर द्याट टाइम सो गाइस तपाईँहरूसँग पिस